र किसानहरुको भूमिका महत्त्वपूर्ण हो हामीसँग भएको जमिन हो हामीसित भएको पानी हो हामीसित भएको जंगल हो हामीसित भएको श्रम हो ता कुराहरु यसको एकीकृत परिचालन श्रम स्रोत र प्रविधिको एकीकृत परिचालन द्वारा आज नेपाललाई समुन्नत गर्न सकिन्छ उत्पादन वृद्धि गर्न सकिन्छ आज निर्यात आयातमा आयातमा भर परेको अर्थतन्त्रलाई आज हामी एउटा आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रमा बदल्न सकिन्छ भन्ने उद्देश्यका साथ अहिलेको यस वर्षको बजेट पास भएको छ त्यस बजेटले किसानका महत्त्वपूर्ण भूमिकालाई अझ माथि उठाउने प्रयत्न गरेको छ किसान अघि भक्कै भन्नुभयो लघुवित्तहरुको पीडा लघुवित्तहरुले अब सहुलियत ऋण दिनुपर्छ भन्ने कुरा आज संसदले पारित गरेको छ लघुवित्तहरुलाई केही खालको पुनर्संरचना गरेर दिने किसानहरुको घर खेतमा गएर ऋण लगानी गर्ने सहुलियत ऋण लगानी गर्ने राज्यको तर्फबाट गर्ने कुराहरु अगाडि बढाइएको छ किसानहरुलाई पेन्सनको कुराहरु अगाडि बढाइएको छ र कृषि उत्पादनका लागि आवश्यक तालिम आवश्यक प्रविधि कृषिमा आधारित उद्योगहरुलाई विकास गर्ने र देशलाई कृषिमा कृषि उत्पादनमा आत्मनिर्भरता औद्योगिक उत्पादन मार्फत आयातलाई प्रतिस्थापन गर्ने कुराहरु लिएको कुरा यहाँहरुलाई म फेरि पनि भन्न चाहन्छु यो कुरा राष्ट्र आजको राष्ट्रियता भनेको के हो सबल अर्थतन्त्र हो आजको राष्ट्रियता भनेको आत्मनिर्भर अर्थतन्त्र हो हामी अहिले पनि तरकारी निर्यात गरेर आयात गरेर खाइरहेका छौं जबकि यो देशले निर्यात गर्नुपर्दथ्यो त्यसकारणले हामी राष्ट्रियताको कुरा गर्दा आज उत्पादन क्षेत्रमा वृद्धि हामी लाग्नुपर्ने सबै लाग्नुपर्ने र सबैले आह्वान पनि मैले गरेको छु हामी आत्मनिर्भर हुनका लागि उत्पादन वृद्धि गर्नका लागि आज भूमिहीनहरुलाई जमिन उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि आज पुँजी नहुनेहरुलाई पुँजी उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि औजार नहुनेहरुलाई औजार दिएर उत्पादनमा जोड्नका लागि श्रमिकहरुलाई दक्षता वृद्धि गर्नलाई तालिम दिएर श्रममा जोड्नका लागि र सबै नेपालीहरुलाई राष्ट्र निर्माणमा गोलबन्द भएर अगाडि जानका लागि हामी आह्वान गर्नुपर्छ र हातेमालो गर्नुपर्छ र यसरी हामी गयौं भने हाम्रो देशको अर्थतन्त्रलाई सबलीकरण गर्न सकिन्छ त्यसलाई सक्षम बनाउन सकिन्छ आत्मनिर्भर बनाउन सकिन्छ हामीसँग सबै कुरा छ उपलब्धता छ त्यो उपलब्धतालाई हामीले प्रयोग गर्ने कुरा हो त्यसकारणले त्यसको सही व्यवस्थापन प्रयोग गर्न सक्ने हो भने हामी अगाडि बढ्न सक्छौं म किसान संघका आदरणीय नेता कामरेडलाई भन्न चाहन्छु तपाईहरुको अगुवाईमा अबको उत्पादन अभियान अगाडि बढोस् काठमाडौँमा आयात हुने तरकारी वरिपरिका जिल्लाले पूर्ति गर्ने गरी तपाईहरुले अभियान अगाडि बढाउनुस् तपाईहरु खेतबारीका बुढा किसान हाम्रा नेताहरु खेतबारीका डिलमा उभिनुस् र युवा किसानहरुलाई काममा आह्वान गर्नुस् सबैलाई सबै युवा संगठनहरुलाई उत्पादनको लागि आह्वान गर्नुस् तपाईहरु अगाडि बढ्नुस् आज हामीले आयात गरेर खाइरहेको कुरालाई अन्त्य गर्नुपर्छ तरकारीमा हामी 6 महिना मात्र हुन सक्छौं यदि यो अभियानमा सबै साथ दिने हो सबै लाग्ने हो भने हामी देश आफ्नो बनाउन सक्छौं औद्योगिक क्षेत्रमा 2 वर्ष 3 वर्ष 4 वर्षमा हामीले धेरै ठूलो प्रगति गर्न सक्छौं त्यसकारणले ती क्षेत्रहरुलाई प्रमोशन गर्ने तिनीहरुलाई प्रेरित गर्ने गरी नै अहिले बजेट यो अहिलेको सरकारले ल्याएको कुरा पनि यहाँहरुलाई विदितै छ त्यसलाई कार्यान्वयन गर्ने चुनौती हाम्रो अगाडि छ सबै मिलेर कार्यान्वयन गरौं देशलाई आत्मनिर्भर बनाऊ संविधानमा लेखिएका मौलिक अधिकारहरूलाई जनताले प्रयोग गर्ने ठाउँमा पुर्याउनको लागि आर्थिक समृद्धि आवश्यक छ आर्थिक उत्पादन आवश्यक छ त्यसबाट मात्र हामी देश अगाडि बढ्न सक्छौं